जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। ओ लक्ष्मीनाथ समारंभ नाथयामन माध्यम अस्मदाचार्य पर्यंता वंदे गुरु परम परम। अस्मद् गुरुभ्यो नमः। ओम स्वाचार्येभ्यो नमः। ओम पूर्वाचार्येभ्यो नमः। जय श्रीनारायण। आउनुहोस्, आज यहाँहरुलाई एउटा विशेष एउटा भजन अनि कथा यहाँहरुलाई श्रवण गराउन आइसकेको छु। मदन नेपाल, मधुसूदन रामानुज दासन दास। जय श्रीनारायण। यहाँहरुलाई कस्तो लागिरहेको छ हाम्रो कार्यक्रमहरु? यहाँहरूले कमेन्ट गर्नुहोला, सुझाव दिनुहोला, कस्तो गर्दा राम्रो हुन्छ त्यो पनि दिनुहोला है त। भगवान नारायण भन्नुहुन्छ, हे नारद, म कहाँ कहाँ बस्छु? नाहम बसामि वैकुण्ठे योगिनाम हृदय न च, न अहम बसामि, म बस्दिनँ, कहाँ बस्दिनँ? नाहम बसामि वैकुण्ठे, वैकुण्ठमा पनि म बस्दिनँ, योगिनाम हृदय न च, योगीको हृदयमा पनि म बस्दिनँ। मद्भक्ता यत्र गायन्ति, मेरा भक्तहरूले जहाँ जहाँ मलाई भजन गरिरहेका छन्, मलाई गाइरहेका छन्, मलाई याद गरिरहेका छन्, मेरो भजन गरिरहेका छन्, मेरो सङ्कीर्तन गरिरहेका छन्, मेरो यादमा भुलिरहेका छन्, आहा, मेरो प्रेममा मग्न भइरहेका छन्, मेरा लीलाहरूमा ओतप्रोत भइरहेका छन्, आनन्दले त्यसै माथि आफू पनि विचरण गरिरहेका छन्, जिन्दगी नै यही हो भनेर बसिरहेका छन्, ती भक्तहरूको साथमा म हुन्छु है नारद। के वैकुण्ठमा बस्नुहुन्न? बस्न त बस्छु नि, सबै ठाउँमा बस्छु नि, यत्र तत्र सर्वत्र। म कहाँ बस्छु भनेर त मेरा भक्तराज प्रह्लादले देखाइरहनु भएको छ नि, त्यहीँ बस्छु नि म। तर जहाँ जहाँ पनि म बस्छु, तर विशेष गरी नाहम बसामि वैकुण्ठे, म वैकुण्ठमा पनि बस्दिनँ, योगिनाम हृदय न च, योगीको हृदयमा पनि बस्दिनँ म। मदभक्ता यत्र गायन्ति, मेरा भक्तहरूले मलाई जहाँ गाइरहेका छन्, भजन गरिरहेका छन्, सुमिरन गरिरहेका छन्, आहा, म त्यहीँ गएर बस्छु। त्यहाँ गएर म बस्छु। त्यसैले भजनको यति महत्त्व छ, जुन ठाउँमा यो सर्वेश्वर अनन्त कोटि ब्रह्माण्डाधिनायक नै आएर भजनमा आएर बस्नुहुन्छ, आहा, कति राम्रो। त्यो सर्वेश्वर केही जगतपति अखिल हेय प्रत्यनिका कल्याणै कतान स्वेतरा वस्तुश्चेति विलक्षण, त्यस्तो खालको परतत्व परमात्मा परमेश्वर यहीँ आएर विराजमान हुनुहुन्छ भने हामीलाई हजार ठाउँमा केलाई जानु परेको छ? हामीले त आह्वान गर्ने हो, कसरी? Yeah.
कृष्ण भन्नु राधा भन्नु एउटै हो। एउटा विशाल कथा छ, यो कथा चाहिँ भोलिका दिनमा यहाँहरूलाई प्रस्तुत गर्नेछु। आज चाहिँ अर्कै एउटा कथा गर्न लागेको छु। राधा भन्नु कृष्ण भन्नु एउटै कुरालाई भन्नु हो, नाम फरक हो। उहाँको अवतार एउटै, भगवान् कृष्णको अवतार राधा हो, भगवान् विष्णुको अवतार भगवान् लक्ष्मीनारायण भगवान् श्री नारायण भगवान्को अवतार राधा रानी हो। यसको विशाल एउटा विराट कथा छ, एउटा गहिरो कथा छ। हो, यो कथा चाहिँ भोलिका दिनमा यहाँहरूलाई प्रस्तुत गर्नेछु, है त। अब भगवान् श्रीहरिलाई हामीले बोलाउनु पर्यो, यहाँ राख्नु पर्यो। हामीले ल्याइसकेका छौँ, जब हार्मोनियम हुन्छ, जब बाँसुरी बज्छ, भगवान् कृष्ण आइसक्नुहुन्छ, यहीँ बस्नुहुन्छ, यहीँ वरिपरि, यहीँ मुखमा बोलेर भगवान्ले बोल्ने। यो बोलेको पनि भगवान्को आवाज हो, हामीले बोल्नै सक्दैनौँ, हामीले गरेर के पनि हुँदैन। यो सब यो राम नाम, यहाँ त नाम नै परमात्माकै, रामको नाम छ, कति राम्रो। राधा भन्ने छ, यहाँ कति राम्रो कुरा। माला छ, गोमुखी छ, यहाँ भगवान् कृष्ण हुनुहुन्छ। यो भगवान् कृष्ण यहाँ माला जप्ता, कृष्ण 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 कृष्ण, श्री कृष्ण भने पनि हुन्छ नभने पनि हुन्छ। कृष्णको साथमा राधा हुनुहुन्छ, अथवा कृष्णको साथमा महालक्ष्मी हुनुहुन्छ, केही फरक पर्दैन, भने नि हुन्छ नभने नि हुन्छ। कृष्ण कृष्ण कृष्ण, हरे कृष्ण हरे कृष्ण, कृष्ण कृष्ण हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम राम हरे हरे। हेर्नुहोस्, काम गर्दा, खाँदा, नुहाउँदा, जे गर्दा होस्, परमात्माको नाम छुटाउनु हुँदैन, अथवा छुटे पनि केही फरक पर्दैन। फेरि हामी भगवान्कै हौँ, कसले हामी भगवान्को होइन भनेर कसैले भन्यो भने नि त्यसले डाट्यो। हामी भगवान् श्रीहरिका सन्तान हौँ, हाम्रो कुलगुरुको कुलको सबैभन्दा जेठोको भगवान् नारायण, त्यहाँबाट ब्रह्माजी, त्यहाँबाट ब्रह्माजीका अनि शिवजी, नारद अनि ती 10 महर्षि ऋषि मुनिहरू, अनि त्यहाँबाट सनत कुमारहरू हुँदै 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 आज 8 अरब व्यक्तित्वहरू हुनुहुन्छ। हामी सबै त्यही परमात्माका सन्तति हौँ। एउटा विराट कथा अघि नै भनिसकेँ, एउटा विशाल कथा जसले यहाँहरूलाई आफ्नो जीवन परिवर्तन होस्, उत्प्रेरणादायक कथा। एउटा यस्तो कथा छ, दृष्टान्त, दृष्टि, आफ्नो भित्री दृष्टि प्राप्त होस् भनेर भनिने कुरालाई पनि, कुरालाई दृष्टान्त भनिन्छ। त्यस्तो खालको दृष्टि, एउटा दिव्य दृष्टि भएको एउटा आख्यान, उपाख्यान। कुरा के छ भने, एउटा कुनै आश्रममा एकजना साधु बाबा बस्नुहुन्थ्यो। उहाँको काम भनेको श्रीराम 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 भनिरहने, बिहान 4:30 3:30 उठेर नै उहाँको काम भनेको राम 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 श्रीराम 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 भनेर भन्ने। ए बाबा, त्यसको नजिकै एकजना विद्यार्थी रहेछन्, भर्खर पढ्न भनेर त्यो आश्रममा गएका विद्यार्थी, त्यहीँ बस्न परेछ। त्यो विद्यार्थीले भने, होइन है बाबा, यति चाँडै उठेर कति त्यो राम राम भनिराखेको हो, के रामले खान दिन्छ? केही काम गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन, त्यसले खान दिन्छ र? ए, के भनेको त्यस्तो? यो संसार जगत सृष्टिको कारणकर्ता
कर्ता कर्म करण सम्प्रदान अपादान सम्बन्ध अधिकरण यी सम्पूर्ण भनेको नै परमात्मा हो। उसले गर्छ जे गर्छ उसकै हो, उसलाई नै हो, ऊद्वारा नै हो, ऊदेखि नै हो, ऊबाट नै हो, उसलाई नै हो, उसले नै हो, उसको नै हो। अनि हामीले जे गर्छौँ त्यो सबै थोक त्यही परमात्मा हो। त्योभन्दा बाहेक केही पनि छैन बाबु, तिमीले पढेका छैनौ, तिमीलाई थाहा छैन, गाउँबाट गएको भर्खर भर्खर अलि मूर्ख मूर्ख पारेको रहेछ क्या त्यो भाइ चाहिँ। ए त्यस्तो नै कहिले हुन्छ? हेर आफ्ना भक्तलाई त्यही परमात्माले, त्यो परमात्माको हजार नाम छन्, राम कृष्ण गोविन्द दामोदर वासुदेव मुकुन्द वैकुण्ठ कृष्ण जी जे बोले नि हुन्छ, त्यही परमात्मा त्यही ईश्वर त्यही कृष्णले एउटा रूप लिएर आउँछ। अनि भोको रहेको बखतमा अथवा खान्न भने पनि त्यसले खुवाइ नै छाड्छ। म खान्न यो भनेर पनि शुद्ध सात्विक पदार्थ त्यही परतत्त्वले आफ्ना भक्तलाई खुवाइ छाड्छ। मलाई त दिइरहनु भएको छ भाइ, म बिहानै उठ्छु केही योगहरू गर्छु, योग भनेको परमात्मासँग जोडिने काम, सास फेरेर जिउ हल्लाएर गर्ने योग भनेको प्राकृतिक, यो चाहिँ एउटा शरीरलाई रोग व्याधिबाट मुक्त गराउनको लागि, शरीरमा रोग हटाउनको लागि गर्ने योगहरू चाहिँ सास फेर्ने, यसो गर्ने, उसो गर्ने, यसो गर्ने, उसो गर्ने, के गर्ने, आँखा ऊ यसो आँखा हेर्ने, यो के थिच्ने ओर्ने के गर्ने भने यो ख्याल कुरा, यी सामान्य कुरा, यो गरे पनि हुन्छ नगरे पनि हुन्छ। आजसम्म नगर्दा नि केही पनि भएको थिएन, अब गर्दाखेरि पनि केही परिवर्तन होला, त्यो भने ती कुरा त्यहीँसम्म छाड्दिउँ, त्यसको ठुलै एउटा महत्त्व होला के होला त्यो ढोकापट्टि हामी त्यो ढोका नउगारौँ अहिले। तर हाम्रो ढोका कस्तो छ, यतापट्टिको अर्को ढोका छ, एकदम आध्यात्मिक परमात्मा परक छ हाम्रो ढोका। त्यहाँ भगवान्ले कस्तो व्यवस्था मिलाइदिनु भएको छ भने हामीले हेर्ने नजर कस्तो हुन्छ, कस्तो हुनुपर्छ, परमात्माले त्यो व्यवस्था गरिदिनु भएको छ। हाम्रो नजरमा भर पर्छ, संसार नजरमा भर पर्छ, आँखाको हेराइमा भर पर्छ, कसले कुन किसिमले हेरेको छ त्यही हो संसार। तर कसैले देख्छ संसार साह्रै नै दुःखी संसार देख्छ, कसैले देख्छ संसार आहा वैकुण्ठ त यहीँ छ, स्वर्ग यहीँ छ, यो पो धरती पो यहीँ पो आनन्द छ, दिव्य आनन्द त यहीँ पो छ त भनेर यसैलाई आनन्द मान्नेहरू पनि धेरै छन्। हेर बाबु, तिमीलाई त थाहा छैन, तिमी सानै छौ, त्यसैले तिमीले धेरै अध्ययन गर्नुपर्छ, उपासना गर्नुपर्छ, भर्खर आएका छौ, एक दुई महिना नै भएको छैन, यो राम राम शब्द बोल्दाखेरि तिमीलाई जब आनन्द आउन थाल्छ तर तब परमात्माको प्रेरणा तिमीलाई जाग्न थाल्छ। अहिले त तिमीले राम राम भनेको तिमीलाई झर्को झर्को लागिरहेको छ, त्यसैले अब तिमीलाई म के भनौँ। अनि के त यो राम भनेर खाना लाउन सबै थोक गर्न रामले दिन्छ त? दिन्छ भाइ, सबै थोक त्यो रामको कृपा हो, सबै यो भगवान् श्री रामको कृपा भयो भने सबै थोक हुन्छ। तर त्यो राम बिनाको त केही काम पनि छैन, मुखले राम राम बोलेन भने जिब्राको पनि काम छैन। हेर भाइ, राम राम भन्नुपर्छ, जति राम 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 भनेर, राम भने त महामन्त्र हो, संसार रूपी सागर तर्ने मन्त्र पनि हो भाइ। अनि यो सागर तर्ने मात्र त नभइकन यो संसारमा बाँचुन्जेल खाना पिना वरपर जान, लुगा कपडा लाउन, विभिन्न सम्पूर्ण रोग व्याधिबाट पनि बच्न, अनि भव रोगबाट पनि बच्नलाई सम्पूर्णको उपाय भनेको यो राम हो। के त्यसो भए रामले म खान्न भने पनि आफ्नो भक्तलाई खुवाउँछ? किन नखुवाउनु, जबरजस्ती खुवाउँछ भाइ, जबरजस्ती खुवाउँछ। ए त्यसो भए म आज परीक्षा गर्छु नि, त्यो राम तत्त्वले आज मलाई खुवाउँछ कि खुवाउँदैन, मैले जानेको छ। आज मलाई त्यो राम तत्त्वले खुवाउँछ भनेदेखि
ठिक छ, मैले तपाईँले भनेको मान्छु, नत्र भने तपाईँले बोलेको यो मिथ्या होला है। म त अहँ म पत्याउनेवालामा छैन, म पढे पनि सम्पत्ति कमाउनु पैसा कमाउनुको लागि पुराण वाचन गर्ने हो, म त पण्डित भन्ने हो नि। पुराण वाचन गरेर बेस गरी पैसा कमाएर सहरमा ठुला ठुला महल बनाउने मेरो योजना छ, तर यस्तो तपाईँले गरेको जस्तोमा मेरो मन छैन। मलाई पुण्य प्राप्त होस् भन्ने पनि छैन, धर्म होला मलाई होस् भन्ने पनि छैन। बाँचुन्जेल पैसा कमाउने यो गऱ्यो भने धेरै धेरैले गर्दा रहेछन्, पैसा कमाउँदा रहेछन्, त्यसै कारणले म पनि त्यसै गर्छु भनेर अनि उसले भन्न थाले, लौ तिम्रो इच्छा गर, जे गर्छौ गर, तर परमात्माले आफ्ना भक्तलाई नखुवाई छाड्दैनन्, भोको राख्दैनन्, कुनै दिनमा पनि भोको राख्दैनन्, एक गाँस दुई गाँस भने पनि खुवाकै हुन्छ। त्यो एउटा परमात्माको, भगवान् नारायण भगवान् विष्णु भनेको चाहिँ के भने, सृष्टि स्थिति र समाहार कारक, सृष्टि गर्ने ब्रह्माजीले स्थिति, स्थिति भनेको पालन पोषण व्यवहार सुख भौतिक सामग्री आफ्नो घर व्यवहार अनि जग्गा जमिन लुगाफाटा सम्पूर्ण व्यवस्थापन गर्ने भनेको चाहिँ भगवान् विष्णुले, त्यो विष्णुको कुरा गरेको मैले, त्यही त्यसलाई नारायण भन्छन्। त्यसलाई रामकृष्ण मत्स्यकुर्म वराह नृसिंह वामन रामकृष्ण बुद्ध कल्की इत्यादि इत्यादि महत्त्वपूर्ण 10 अवतार त्यो तत्त्वको हुन्छ, भयो अब अलिकति हुन्छ। अनि त्यही तत्त्व कण कण व्यापी बनेर भक्तको रक्षा गर्छ, अभक्तलाई पिठो पिँधे चाहिँ पिँधेर सकिदिन्छ, त्यस्तै अभक्तलाई पिठो पिँधे चाहिँ पिँध्नलाई र भक्तलाई रक्षा गर्नको लागि त्यो परमात्मा पटक पटक यो धरतीमा अवतरित हुन्छ। त्यसैले बाबु विश्वास गर, यो ठुलो कुरा हो, ख्याल कुरा होइन। मैले कति वर्ष भइसकेँ, म 70-75 वर्ष भइसकेँ म यो आश्रममा बसेर राम राम भन्न थालेको, मलाई यति विश्वास भयो, मलाई गुरुले यत्रो विश्वास दिनुभयो, त्यसैले मैले यो भजिरहेको छु जपिरहेको छु, मलाई रामप्रति यत्रो भक्ति छ, यति विश्वास छ, त्यसैले म चाहिँ यसै गर्छु। ए त्यसो भए म पनि गर्छु नि त, म पनि राम राम भन्छु, तर म केही पनि खान्न, आज म केही पनि खान्न। फेरि नजिकपूर्ण बस्दाखेरि फेरि कसैले खा भनेर दिएला, त्यसैले त्यो राम भन्ने कहाँ बस्दो रहेछ, आज म सबैभन्दा अचिलो स्थानमा गएर एउटा रुखको टुप्पा गएर बस्छु बाबा, ल बाबु जे गर्छौ गर। ए त्यो भाइ त बिहानको एउटा त्यहाँ देखावटी कर्म केही केही कर्महरू अरूले गरे जस्तै गरेर उसले पनि गरे, किनभने भित्र भक्ति थिएन, आज अलिकति भक्तिको टुसो पलायो, तिनले त कति थोक भने ती बाबाले, हँ त्यसो भयो त्यो राम रहेछ क्या अरे भने जस्तो अलिकति लाग्यो के। अनि गए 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 घनघोर जङ्गलमा ठुला ठुला रुख भएको ठाउँमा गएर त्यो रुखमा एउटा रुखको अल्लो रुखको माथि बसेर, लौ त आज म केही पनि खान्न, लु त्यो परमात्मा भन्ने तत्त्वले मलाई खुवाउँदो रहेछ रहन्छ, के गर्दो रहेछ हेरौँ भनेर परीक्षा लिन थाले। ए ठिकै छ, कुट्टी कुट्टी कोचाई कोचाई खुवाउँछ भनेको छ, फेरि आफ्ना भक्तलाई त्यो परतत्त्वले जबरजस्ती खुवाउँछ भनेको छ, लौ ठिकै छ अब त्यस्तै रहेछ भने हेरौँ आज के गर्दा रहेछ। आज जसरी भए पनि आज एउटा चाहिँ प्रमाण फेला नपारी छाड्दिनँ, गए ठुलो घनघोर जङ्गलमा ठुला ठुला रुखहरू अनि त्यही रुखको माथि गएर बसे, बसिसकेपछि अब उनी त त्यसरी बसेका छन्। एउटा पिकनिक भने त सबैलाई थाहा भएकै कुरा हो, पिकनिक खाने भन्छन् नि, वनभोज खान भनेर एउटा झुन्ड एउटा समूह गएछ, गइसकेपछि
बनायो ए खीर बनाएको छ, पुरी बनाएको छ, लालमोहन बनाएको छ, रसोहरी बनाएको छ, राबडी बनाएको छ, अनेक प्रकारका साग सब्जीहरू विभिन्न थोक बनाएको छ। ती सम्पूर्ण पदार्थहरू बनाइसके, बनाएर त्यहाँ राखे, ठिक्क पारे। पारिसकेपछि ए ल सबैले ल अब यो भोज खाने बेला भयो, आउनु पर्यो भनेको उता खेलकुद गर्न लागिरहेका छन्। फेरि ए एकछिन पख न पख, बरु यहाँ एउटा ठुलो एउटा खेल भइरहेछ, लु त यहाँ खेलमा चाहिँ समाहित हुनु पर्यो भनेर त्यो त्यहाँ पकाइराखे। पकाइराखेको ठाउँ त्यहीँ त्यत्तिकै छ, भाँडाकुँडा त्यत्तिकै चटक्क छोपेर राखे। उनीहरू अलि पर डाँडा पल्लापट्टि एउटा समथर भागमा विभिन्न खेलकुदहरू गरेका छन्, हाँसी मजा रमाइलो गरेका छन्, ए ताली पिटेका छन्, कुद्ने खेल खेलेका छन्, जुझ्ने खेल खेलेका छन्, उड्ने लड्ने कुस्ती खेलेका छन्, बक्सिङ खेलेका छन्, रमाइलो गीत बोलेका छन्, गीत गाएका छन्, हार्मोनियम तबला हँ गिटार बजाएका छन्, के खाएर खुब रमाइलो गरेर बसिरहेका छन् त्यता। अब यताको कुरा, परबाट यस्तो एउटा नराम्रो एउटा ग्रुप आइपुगेछ, चोरको ग्रुप आइपुगेछ। चोरहरूको त हातमा गोलीगट्ठा हुन्छ, विभिन्न छुरीहरू हुन्छ, अनि अरूलाई मार्ने र मर्ने दुवै थोक सामग्री हुन्छ। अनि टक्क दसजना समथिङ, दसजनाको एउटा ग्रुप आइपुग्यो, समूह आइपुग्यो। आइसकेपछि अब बेलुका कहाँ चोरेर के गरेर त्यो अस्तिदेखि खान पाएको थिएन, केही ऊ गरेको थिएन, त्यत्तिकैमा त्यहाँ यसो उताबाट आउँदाखेरि त्यो ठाउँमा हेरे पकाएर ठिक्क पारेर रहेछ। आहा लौ है, अब खानेकुरा चाहिँ यही खानु पर्यो। ल यसो हेर्छन् सबैतिर, मान्छे कसले पकाएर राख्या हो, केही पनि छैन। अनि सर तिनीहरूले कस्तो विचार गरे भने अब केही आवाज नै आउँदैन, वरपर केही पनि छैन, पकाएर ठिक्क पारेर धेरै थोक सामग्री राखेको छ, खाने मान्छे छैन। लौ मारे अब के गर्ने होला, खानु पर्यो है यो। ए त्यसरी खान पाइँदैन, यहाँ यस्तै जङ्गलमा बस्ने चोर फटा डाका व्यक्तिहरू आएर खालान भनेर, अनि कतिपय व्यक्तिहरूले चाहिँ यहाँ पकाएर विषहरू राखिदिएको हुनसक्छ, विषादीहरू हालेर राखेको हुनसक्छ, मरुन् भनेर हामीलाई पासो थापेको हुनसक्छ यो। अब के गर्ने त भनेपछि, त्यसो भए यो पकाउने मान्छे कोही छ कि यहाँ हेर्नु पर्यो। वरपर हेरे, सबैतिर हेरे, काहीँ पनि केही पनि छैन, यो रुखतिर नै छ कि हेरौँ है भनेर रुखमा यसो हेर, माथि एउटा खुट्टा हल्लिरहेको देख्यो है। ओहो ए तल झर, ओ मान्छे तल झर, को हो त्यो, हानियो क्या गोली, तल झर भनेर अर्डर गर्न थाले। अब त्यसले बल्ल बल्ल कुरो सुन्यो, धेरै माथि छ, अनि अब रुखमा डाङडुङ पार्न थाले, रुखलाई थर्काउन थाले क्या, रुखलाई हानेपछि रुख थर्किन्छ, अनि बिस्तार बिस्तार गरी ओर्ल्यो। डरले थुरु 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 गरेर धुरु धुरु रुन थाल्यो बिचारो। तल आइपुग्यो, तल आइसकेपछि हात जोडेर बिन्ती गर्यो, मलाई किन यसो गर्नुभएको, ए तैँले यहाँ के गरेको छ ल भन, यहाँ खानेकुराहरूमा तैँले पकाएर त माथि गएर बस्ने, तैँले विष हालेर हामी मरोस् भनेर राखेको हुनसक्छ, त्यसैले ए सबै सामग्रीहरू सबै उत्यो थाल थालहरू टक्क छ फेरि, ल थालमा सम्पूर्ण सामग्री ल्याओ, यसलाई खुवाउनुपर्छ, अनि यसले खाएपछि यो मर्छ कि मर्दैन अनि हामी खाउँला भनेर सबै ती चोर चोरका सरदार चोरहरू सम्पूर्णले अब भन्न थाले, त्यही गर्न थाले, ल्यायो ठिक्क पार्यो, म खान्न भने खान्न, ए पक्कै विष हालेको छ, म खान्न क्या खान्न, नखाइ हुन्छ लु त भनेर त्यसलाई कुट्न थाले। त नखाने पक्कै यसले विष हालेर बनाएर पकाएर विष हालेर राखेर यो लुक्न गएको, हामीलाई थाहा छैन र यो कुरा, तँलाई अब पक्कै पनि खुवाएर यसलाई खै खै समाओ केटा हो भनेर दुईजनाले समाउने, एउटाले
मुखमा कोचाइदिए ए टन्न त्यहाँ भएको जति सबै कोचाएर खुवाएर ऊ खान्न भन्ने कोचाएर उल्का है तेरिका कस्तो संयोग परेको झन् खान्न भनेको दिन टन्नै खान पर्ने भयो मिठा मिठा कुरा ए त्यो एकछिन पछाडि भइसकेपछि त मरेन त के गरेको थियो र मर्नु न विष हालेको थियो र न उसलाई के पकायो भन्ने थाहा पनि छैन ऊ त पहिल्यै गएर रुखमा चढिसकेको थियो अरूले पकाएर ठिक पारेर खेल्न गएका छन् कस्तो छ यहाँ एउटा विडम्बना एउटा रहस्य कति अचम्मको यस्तो दिव्य दिव्य व्यवहारिक घटना हो यो अनि खाइसकेपछि ल त जा अब हामी खान्छौँ भनेर सरकतै 10-12 जनाले मजासित खाए फेरि जस्ता तस्तै त्यहाँ राख्दे उनीहरू आफ्नो बाटो लागे श्री भक्तवत्सल भगवानको ल हेर्नु त आज त्यो भाइले खान्न भनेको जबरजस्ती कोचारै खानु पर्यो खाइनु पर्यो उसले अनि त्यो बेलुका पख भएपछि त्यो भाइ गयो आश्रममा बाबाजी प्रणाम राधे राधे बाबु आयो कहाँ गएको रे आज उता गए अनि के भयो त कुरो गतिलो टन्न खाएर आएको जस्तो छौ त प्रभु मलाई त्यो तत्त्वले खुवाइ छाड्यो म खान्न भनेर चुपो लगाएर मुख बाँधेर बस्दा पनि ती दुईजना मान्छेले हातले समातेर मलाई जबरजस्ती खुवाए मलाई धेरै 8-9 थरी अनेक प्रकारका ती पकवान्नहरू मिठा मिठा पकवान्नहरू खुवाइ छाडे मलाई त यस्तो अचम्म लाग्यो हजुरले भनेको हो र छ ती डाका बनेर आउने मेरो लागि त त्यही भगवान नारायण नै हुन् यस्तो अचम्म भयो यस्तो अचम्म पनि भयो भने यो गर्ने गराउने को होला त भन्दा त्यही परतत्व तपाईँले जुन बिहान भन्नुभएको थियो नि ती सबै कुरा आज मेरो व्यवहारमा भएर आयो म कसरी नपत्याउँ प्रभु भनेर पाउमा बाबाको पाउमा साष्टाङ्ग दण्डवत प्रणाम गरेर अब म पनि राम राम भजेर बस्छु मलाई अचम्मै साह्रै अचम्मको एउटा प्रमाण आज फेला पर्यो प्रभु म विश्वास गर्दैन थिएँ आज म आफैले भोग्नु पर्यो सर्वे सर्व सम्पूर्ण गर्ने भनेको कार्यकर्ता भनेको त त्यही रहेछ हजुरले जे बिहान भन्नुभएको थियो यो मिथ्या होइन रहेछ प्रभु मैले कतिपय अज्ञानले हजुरलाई के वचन लगाएँ होला मलाई फिर्ता गरिदिनुहोस् है मलाई क्षमा गरिदिनुहोस् म हजुरको शरण परेको छु अब हजुर बिहान 4 बजे उठ्नुहुन्छ म पनि 4 बजे उठ्छु अब मलाई त्यो परतत्त्वले एउटा मिठो कुरा खुवाइसक्यो जिन्दगीको पहिलो चरणमै मैले परतत्त्वको मिठो भोगाई मिठो भोगराग मैले प्राप्त गरिसकेँ अब म त्यो तत्त्व छाड्दिनँ मलाई साह्रै साह्रै अचम्म लाग्यो साह्रै आश्चर्य लाग्यो प्रभु अब म हजुरले जे भन्नुहुन्छ अक्षरशः पालना गर्नेछु बिहान सबेरै उठ्ने शौचादि कर्मबाट निवृत्त हुने स्नान गर्ने अनि आफ्नो तिलक धारणा आफ्नो सम्प्रदायका तिलक धारणाहरू गर्ने भगवान्को मन्त्र जप गर्ने भगवान्को आरती गर्ने भोगराग बनाउने भगवान्लाई भोगराग गर्ने अनि त्यही ग्रहण गर्ने अनि त्यहाँबाट आफ्नो दिनभरिको आफ्नो स्वाध्याय के छ के पढ्नुपर्ने हो गुरुले के सिकाउनुहुन्छ अनि त्यही गर्ने अनि त्यसै गर्दै गर्दै पञ्चकाल परायण अभिगमनम उपादानम स्वाध्याय इज्या योग यति 5 काल वैष्णव भक्त भागवतकोहरूको हुन्छ हुनुपर्छ भइरहन्छ त्यो अभिगमनम उपादानम स्वाध्याय इज्या योग
यति भइ भइ नै रहन्छ, यस स्वतस्फूर्त हुन्छ जस आचार्यको कृपा भएका व्यक्तिहरूमा यो हुन्छ। यसरी पञ्चकाल परायण बनेर भगवान् श्री रामको नाम उच्चारण गर्दै गर्दै महाभागवत बनेर उनी वरपर विचरण गर्दै धर्मको प्रचार गर्दै राम नामको प्रचार गर्दै उहाँ हिँड्नुभयो। त्यो विश्वास नगर्ने व्यक्ति हेर्नुहोस्, त्यो अवस्थामा पुग्नलाई ती बाबालाई 75 वर्ष लागेको थियो, आज हाम्रो भाइलाई कति वर्ष लाग्यो? 15-16-18 वर्षमै उसले भगवत प्राप्ति गर्यो भने हो, आज तपाईँले पनि भगवत प्राप्ति गर्नुभएको छ। भगवान्ले चाहनुपर्छ त्यो व्यक्तिलाई कसरी आफूतर्फ खैँचेर लिनुहुन्छ भगवान्लाई थाहा छ। अलमल्लमा परेका, विश्वासबाट टाढा रहेका त्यस्ता व्यक्तिहरूलाई परमात्माले कृपा गर्नुहुन्छ। हो, त्यही परमात्माको कृपा हो, यही हो परमात्माको जीवात्माप्रति हुने करुणा, निर्हेतुको कृपा। यस्तो कृपा हुन्छ भगवान्को भक्तहरूप्रति। अनि भक्त्या दृश्यति केवलम् न च गुणैर् भक्ति प्रियो माधव, भक्त्या तुष्यति केवलम् न च गुणैर् भक्ति प्रियो माधव। त्यो माधव भगवान्, मा भनेको आमा महालक्ष्मी राधा रानी सीता महारानी, धव भनेको पति, माधव आमाको श्रीमान, मा भनेको संसारको माता जगन माता जगतपति भगवान नारायण। हो, भक्ति प्रियो माधव, त्यो माधव त्यो भगवान नारायण, त्यो अच्युत भगवान, त्यो अधोक्षज भगवान, त्यो जनार्दन भगवान, त्यो दामोदर भगवान। भक्त भक्त्या तुष्यति केवलम् न च गुणैर् भक्ति प्रियो माधव, त्यो भक्तको भक्तका अनेक प्रकारका जे जस्ता व्यवहार भए पनि भक्ति छ भित्र भनेदेखि भगवान् भक्तिलाई तुष्टि बनाइदिनुहुन्छ, पुष्टि बनाइदिनुहुन्छ। भक्त्या तुष्यति, भगवान् त्यो भक्तिदेखि खुसी हुनुहुन्छ। केही व्यवहार या केही पनि थिएन, त्यो त कस्तो पो यस्तो भएछ भन्ने हाम्रा पुराणहरूमा पुराणान्तरहरूमा सत्सङ्गहरूमा आचार्यहरूले सन्तहरूले बोलेका वाणीहरूमा कस्ता अचम्म अचम्मका कृपा भएको हामीले देख्न सक्छौँ भने ती त्यसरी भगवान्को कृपा हुन्छ। हो, त्यो कृपा हामीलाई पनि बनिरहोस्। हे भगवान्, हामी सम्पूर्ण हजुर हजुर 4,00,000 बढी हाम्रा भ्युअरहरू हुनुहुन्छ, हजुरहरूलाई पनि भगवान्को कृपा बनिरहोस्, हजुरहरू पनि धेरै दुःखबाट टाढा हुनुपरोस्, हजुरहरूलाई भगवान्ले एकदम सहज पाइला टेक्ने वातावरण बनाइदिनुहोस्। हाम्रा पनि त्यही परमात्माप्रति यही निवेदन छ, हामी सबैले गरेको निवेदन हजुरहरूलाई प्राप्त होस्, हामीलाई प्राप्त होस्। हाम्रो साथमा भगवान् कृष्ण हुनुहुन्छ, यो कृष्ण हाम्रो साथबाट कहिल्यै नहटोस्। अनि यसले भागवत कथा गरिसकेपछि त्यस घरमा एउटा श्राप दिएर जाने गरेको छु। श्राप त दिनु नहुने, तर के कस्तो गुणकारी श्राप, हेर्नुहोस् त। भगवान् कृष्ण, कृष्ण ग्रह, एउटा ग्रह छ कृष्ण ग्रह, त्यो कृष्ण ग्रहबाट कुनै पनि श्रोताहरू हजुरहरूलाई 9 ग्रहले चाहिँ छाडोस्, 9 ग्रहहरू सहज अनि आफ्नो पक्षमा रहनु, तर एउटा ग्रहले चाहिँ कहिल्यै पनि नछोडोस्। कुन ग्रह? कृष्ण ग्रह। कृष्ण ग्रहले तानिरहोस् तानिरहोस् तानिरहोस्,
माछालाई पक्रनको लागि एउटा बल्छी भयो भने माछा एक घाँटीमा लाग्दो रहेछ, कुनै एक ठाउँमा नदीमा स्नान गर्न गएको त्यहाँ माछाको घाँटीमा यस्तो के अल्झेको रहेछ, झिकौँ भनेको परसम्म जाली थापेर राखेको रहेछ। हेर्नुहोस् कस्ता पापिष्ट मानिसहरू पनि हुन्छन्। माछालाई मार्नलाई जालो थापेको हुँदो रहेछ, त्यो के हो राख्या होला, अनि त्यो खाँदाखेरि त्यो पनि खायो, घाँटीमा परेछ त्यो यस्तो परेको फलामको, हो त्यो फलामको यस्तो परेको छ नि जुन, हो त्यो परिसक त्यो झिकौँ भनेर कति गरेको त्यो बल्छीले त्यसलाई झिक्नै सकिएन। अब नसकेपछि आफूलाई पनि डर लाग्यो, कहिले माछा नछोएको, अनि यसो गर्दा आफूलाई नि कस्तो कस्तो लाग्यो, अनि त्यत्तिकै छोडिदिएँ, अब के गर्नु, झिकेर फालौँ जस्तो, नदीमा फालौँ जस्तो लागेको थियो, झिक्नै सकिएन। अब त्यो त्यसलाई झन् दुख्ला, गाह्रो होला, त्यो त्यत्तिकै छोडेर हिँडी, जय श्रीमन्नारायण। अब अलिकति रुन मन लाग्यो, ऊ आफू स्वतन्त्र रूपले समुद्रमा बाँच्न पनि पाएन। मानिसहरू मूर्ख भइसकेपछि संसारमा खानेकुरा त धेरै छ नि, त्यही मारेर खानुपर्छ त, पर्दैन थियो, तर त्यसो गरे, त्यो कुन्न कुन्न मुन्ने मुन्ने मतेर भिन्न कुन्ने कुन्ने यथा पय भन्ने सिद्धान्त त्यसमा लागु भयो। ठिकै छ, जे जे हुन्छ होस्, अब उसको पाप धर्म उसैलाई, आफ्नो कर्म खराब कर्म सत्कर्म खराब कर्म उसैलाई, जे हुन्छ होस्। एउटा बल्छीले त्यसरी माछु जालमा पर्यो भने भगवान् कृष्णको तिनवटा बल्छी छ। कृष्ण भन्दाखेरि तिनवटा यस्तो परेको देखिन्छ, कको मुनि हेर्नुहोस् क्रि, अनि कको यसो पहिलाको गोलो क भन्दा यतापट्टि आदि हुन्छ त्यो बल्छी एउटा, अनि तल कको त्यो लट्ठी भन्दा यतापट्टि तलपट्टि क्रि, अनि स ना यस्तो बल्छी छ, यस्तो परेको कृष आदि स छ नि, हो पेठ पार्यो ख भन्छन् नि, हो हो त्यसमा त्यो त्यो एउटा बल्छी, क्रिमा एउटा बल्छी, कको उतापट्टिको त्यो नजोडिएको गोलो नभएको ठाउँमा एउटा बल्छी। तिनवटा बल्छी लाखे लागेपछि के हुन्छ भने मन वचन र कर्म तिनटै त्यो भगवान् कृष्णमय भन्न जान्छ। त्यसैले कृष्ण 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 भन्नुहोस्, कहिले पनि त्यो कृष्णले छाड्दैन मान्छेलाई, प्रत्येक मान्छेलाई छाड्दैन। यदि तपाईँ चाहे जुन परिवारमा हुनुहुन्छ, जुन वर्गमा हुनुहुन्छ, तपाईँले सुत्ने बखतमा कृष्ण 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 भन्नुहोस्, तपाईँलाई कृष्ण आउन थाल्छ, आएपछि त्यो कृष्णै देखिन थाल्छ, कृष्णैलाई सेवा गर्न मन लाग्छ, वृन्दावन जान मन लाग्छ, घरमै वृन्दावन बनाउन मन लाग्छ, कृष्णको तस्बिर राख्न मन लाग्छ, मुकुट ल्याएर पहिराइदिन मन लाग्छ, आफूलाई पनि कृष्णको जस्तै माला लाउन पाए हुन्थ्यो भन्ने, अनि जहाँ पुष्प भेट्यो त्यो हाम्रो कृष्णलाई दिन पाए हुन्थ्यो भन्ने, अब औधी माया लाग्न थाल्यो। त्यो माया भगवान् कृष्णप्रतिको माया चाहिँ माया हो, त्यो मायाले चाहिँ मानिसलाई त्यही ठाउँमा पुर्याउँछ जुन गन्तव्य हो। हाम्रो प्राणी हाम्रो आत्माको गन्तव्य भनेको कहाँ हो, परमात्मा श्रीहरिको लोक हो, त्यहाँ पुर्याइदिन्छ त्यो मायाले। तर मानिसप्रति गरेको संसारप्रति गरेको मायाले चाहिँ संसारमै राख्ने व्यवस्थापन गर्छ त्यो मायाले चाहिँ। तर हामीले कस्तो माया गर्ने त्यसमा भर पर्छ। हेर्नुहोस् त्यो भाइ र ती बाबाको यति अचम्मको एउटा दृष्टान्त यहाँहरूले श्रवण गर्नुभयो। भगवान् कृष्ण भगवान् राम बोल्नलाई मनमा आइरहोस्, त्यही भएर हाम्रा परापूर्वकालदेखि हाम्रा पूर्वाचार्यहरू यानि हाम्रा पहिलादेखिका हजुरबाहरूले हाम्रा कुल परम्परादेखि नै प्रत्येक व्यक्तिको नाम कृष्ण राम हरि गोविन्द दामोदर वासुदेव मुकुन्द यस्तो यस्तो नाम राख्ने गरेको छ, जुन नाम चाहिँ भगवान् नारायणको नाम परोस्। आज हेर्नुहोस् हाम्रो धर्म त यो होइन भन्नेहरूको पनि नाम चाहिँ त्यही नारायण छ क्या, के गर्नु, ओ नारायण नारायण भन्ने छ, हरि भन्ने छ, कृष्ण भन्ने छ, नाम चाहिँ त्यही राख्ने, तर धर्म चाहिँ अर्को भने हुन्छ नि, त्यो चाहिँ केटाकेटीले एउटा सानो घर
खोयाको घर बना, खोयाको घर यहाँहरूलाई थाहा छ नि, खोयाको घर बनाएर अनि राख्यो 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 राख्यो, यति तलाब हो भन्छ, अनि माथि एउटा एउटा राख्न खोज्छ नि, माथ्याँ सिरानमा अब एउटा चाहिँ त्यसै राख्नु पऱ्यो भनेर राख्दाखेरि भुक्लुङ्ग जम्मै लडिहाल्छ, अनि के भयो, जस्ताको तस्तै भयो, फेरि तल राममा आइपुग्यो, त्यो धरातलमै आइपुग्यो भने यो धरतीमा रहेर अनेक किसिमका तिक्रमहरू खेलाहरू के खेल्दै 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 जाने त्यो सबैको बानी हुन्छ त्यस्तो, अनि सही कुरा र गलत छुट्याउन नसक्ने बानीले गर्दा फेरि सबै त भत्केर त्यही ठाउँमा आइपुग्छ, अनि त्यहाँबाट ए साँच्ची हो नि त, यही त हो त है, तरिका के भएको होला यो बुद्धि भनेर फेरि अन्तिममा चाहिँ त्यही राम नै चाहिन्छ, त्यही कृष्ण चाहिन्छ, त्यही नै हो, त्यो सत्य भने त्यही हो, चाहिने त्यही हो, हुने त्यही हो, भएको त्यही हो, हुनेवाला त्यही हो, भइरहेको त्यही हो, तर मानिसहरूको अन्न दोष हो ज्ञान विरोधी भन्ने एउटा सूत्र छ, त्यो सूत्रको कारणले गर्दा मानिसले खराब खराब अन्न खायो अनि त्यही अनुसारको बुद्धि आयो, अनि त्यो बुद्धिले चाहिँ भड्कायो के, बाटो ट्याक्क छोडेर अन्त गयो, अन्त गइसकेपछि काँडा बिज्छ, अनि बिजिसकेपछि है तेरि कस्तो यात्रा गर्छ, अनि फेरि त्यही ठाउँमा आएर सिधा बाटो हिँड्छ, यो चाहिँ एकदम सत्य तथ्य कुरा हो, यो हाम्रो कुरा होइन, यो पूर्वाचार्यहरूको मत हो, हामी त के हौ र, हामीले के जानेको छ र, महान सन्तहरूको भनाइ हो यो, त्यसैले यहाँहरूले यसलाई अति ध्यान दिएर यो कथालाई यो कथा भनेर नछोड्नु होला, यो हजुरहरूलाई यो मधुबाणी युट्युब च्यानलबाट दिएको एउटा दिव्य उपदेश हो, दिव्य बाणी हो, पूर्वाचार्यहरूले आचार्यहरूले महान सन्तहरूले भद्र भलाजमी सन्त अमलात्मा विमलात्माहरूले दिनुभएको जुन ज्ञान थियो त्यही ज्ञान यहाँहरूलाई दिएको मात्रै हो, यति महत्त्वपूर्ण कुरा छ, कहिल्यै पनि यस्ता कुरालाई सुनेर छाड्नु हुँदैन, त्यसलाई व्यवहारमा ल्याउनुपर्छ, नराम्रो कुरा भए भन्नु हुँदैन, यी राम्रा कुराहरू हुन्, राम्रा पक्षहरूलाई जिन्दगीको आफ्नो लुगामा हामीले खल्तीमा राम्रा कुरा मात्रै हाल्छौँ नि, बगलीमा खल्तीमा छ नि राम्रा कुरा मात्रै हालेर जान्छौँ नि, हाम्रो घरमा ट्याङ्का होला, सन्दुस होला, दराज होला, के होला, के होला, त्यहाँभित्र नचाहिने कुरा राखेको छ त छैन, अवश्य पनि राम्रा कुराहरू राखेका छन्, त्यसैले राम्रा कुराहरू सधैँ राम्रा हुन्छन्, नराम्रा कुराहरू कहिलेकाहीँ मात्र नराम्रा हुन्छन्, यहाँहरूले यसलाई धेरै मनन गरेर आफ्नो जिन्दगीलाई परिपूर्ण बनाउनु होला भन्दै आजको यो कार्यक्रम यहीँ अन्त भएको छ, पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते ॐ असतो मा